धन्यवाद सुदीप जी। 2007 साल अगाडिदेखि संविधान सभाको माग गर्दै आन्दोलन भयो र विभिन्न यस विषयमा विभिन्न चरणमा आन्दोलनहरू पनि भए र त्यसबाट अहिले संविधान जारी पनि भएको छ। उक्त संविधान सभामा यहाँको दलको पनि प्रतिनिधित्व रहेको थियो र संविधान जारी गर्दा भले सहभागी हुनु भएन र पनि अति बहुमतले पास भएर संविधान जारी भयो। उक्त संविधानको विरोधमा पटक पटक यहाँले आन्दोलन गर्नुभयो, अहिले पनि आन्दोलन गरिरहनु भएको छ र यसबीचमा ठुलो सङ्घर्ष पनि गर्नुभयो। करिब 56 जनाले ज्यान गुमायो मधेस आन्दोलनमा भर्खरै र त्यसपछि स्थगित गर्नुभयो। अहिले फेरि आन्दोलन किन आवश्यक पर्यो? आन्दोलन पुरा भइसकेको छैन। आन्दोलन हामीले भने साँच्चै भन्ने हो भने बाबा सत्यदेव मणि त्रिपाठीदेखि रमेश महतोदेखि अन्तिममा मारिएको शिबु माझीसम्म मधेसमा आन्दोलन जारी नै छ। हो, आन्दोलनको त्यो रूप जुन रूपको बारेमा तपाईँले चर्चा गर्न खोज्नुभयो अर्थात् श्रावण 31 गतेदेखि माघ 25 गतेसम्मको त्यो 6 महिने आन्दोलन जुन आन्दोलनमा 47 जनाभन्दा बढी आन्दोलनकारी नै मारिए, 10-11 जना जति प्रहरी पनि तपाईँलाई क्षति भयो जानै गयो र करोडौँको जनधनको क्षति पनि भयो, त्यो आन्दोलनको सायद चर्चा गर्नुभयो होला। हो, त्यो आन्दोलन साँच्चै 6 महिनादेखि हामीले गरेका थियौँ। माघ 25 गते हामीले त्यसको स्वरूप मात्र परिवर्तन गरेका छौँ। आन्दोलन सकेको छैन, समाप्त भएको छैन, आन्दोलन फेरिएको छ। त्यो आम हडताल रूपी आन्दोलन तत्काललाई स्थगित भएको छ र त्यो आन्दोलनबाट हामीले पाउने साँच्चै भन्यो भने हाम्रो इच्छा कुनै हामीले मात्र पाउँ भन्ने थिएन। आम नेपाली जनताले नेपालको संविधान 2072 बनिरहँदा आन्दोलन गरिरहेका थिए। अर्थात् आम नेपाली जनतालाई के इच्छा थियो भने यो 2072 संविधानमा मैले आफ्नो अनुहार, आफ्नो अस्तित्व र आफ्नो आपक्ता हेर्न पाऊँ, तर त्यो हेर्न पाइएन। त्यो संविधान सभा कस्तो रह्यो भने 8 वर्ष लगाएर 8 वर्षमा छलफल गरी निष्कर्षमा पुगेका थुप्रै कुराहरू, विषयगत समितिहरूमा छलफल भएर तपाईँलाई निर्विवाद टुङ्गिएका थुप्रै कुराहरू, बहुमतले टुङ्गिएका थुप्रै कुराहरू, ती सबैलाई लत्याइयो। ज्येष्ठ 25 गते 4 जना वैज्ञानिक नेताजीहरू, तत्क्षणका तपाईँलाई प्रधानमन्त्री सुशील कोइराला, केपी ओली प्रचण्ड र विजय कुमार गसदारजी 4 जनाले मिलेर 16 बुन्दे एउटा सम्झौता गर्नुभयो र त्यही 16 बुन्दाको सार संक्षेप र निर्देश र आदेश अनुसार त्यसको 2-3 महिनाभित्रै तपाईँलाई फास्ट ट्र्याक, सुपर फास्ट ट्र्याकको नाममा नेपाली जनतामाथि एउटा संविधान लादियो। यो संविधानलाई राम्ररी माइन्युटली हामीले अध्ययन गर्ने हो भने यो संविधान अन्तरिम संविधान 2063 भन्दा अधोगतिको छ, तल्लो स्तरको छ। हामी संविधान विहीनताको अवस्थामा थिएनौँ। नेपालको संविधान 2072 आउनुभन्दा पहिले 7 वटा संविधान हामीसँग छँदै थियो, तर ती संविधानमा आम नेपाली जनताको अधिकार लिपिबद्ध थिएन, लेखिएको थिएन। हामीले त्यही भएर आन्दोलन गऱ्यौँ। थुप्रै थारूहरूले आन्दोलन गरे, मधेसी समुदायले आन्दोलन गरे, जनजातिहरूले आन्दोलन गरे, ती सबै आन्दोलनमा भएका सहमति र नेपाली जनता एउटा नेपालको छोरोले राज्य सत्तामा आफ्नो पहुँच सुनिश्चित गर्न र आम नागरिकलाई यो देश मात्र मेरो होइन, यो राज्य पनि मेरो हो भन्ने अनुभूतिका लागि हामीले आन्दोलन गरेका थियौँ। आन्दोलन 31 गतेबाट आन्दोलन सुरु गर्नुभयो, 7 गतेबाट सिमानाका र राजमार्ग केन्द्रित आन्दोलन गर्नुभयो जसले मुलुकमा अस्त व्यस्त बनायो र यस 6 महिनाको आन्दोलनमा 56 जनाले ज्यान गुमाए, अर्बौँ रुपियाँको क्षति भयो भनियो र त्यति ठुलो क्षति बिहोरेर गरिएको आन्दोलनबाट त सरकारले सुनिएन भन्नुहुन्छ भने अहिले तपाईँले जुन आन्दोलन अहिले भर्खरै गरिरहनु भएको छ, आज पनि तपाईँको आन्दोलन छ, 31 जेठ 1 गतेसम्मको आन्दोलनको कार्यक्रम सार्वजनिक गर्नुभएको छ, त्यसबाट त सामान्य छ, यो आन्दोलनले सरकारलाई झुकाउन सक्छ अथवा सहमतिमा ल्याउन सक्छ भन्ने कुरामा तपाईँ आफू विश्वस्त हुनुहुन्छ? सरकार झुक्ने नै आन्दोलन मात्रले हो। सरकार तपाईँलाई सभ्य सरकार भइदिएको भए त्यसले हामीले शान्तिपूर्ण रूपले भनेका कुराबाट पनि सुनिहाल्थे, हाम्रा ज्ञापन पत्रबाट पनि सुनिहाल्थे। र हाम्रो अनुभव के छ भने, नेपाली जनताको अनुभव के छ भने, भारतमा ब्रिटिस सरकार सभ्य थिए, महात्मा गान्धीले एउटा लट्ठी र केही लुगा, अर्धनग्न जीवभरिको लुगा लगाएर त्यो ब्रिटिस साम्राज्य जसको सूर्योदय र सूर्यास्त दुइटै भारतवर्षमै हुन्थ्यो, त्यस्तो ब्रिटिस साम्राज्यलाई भगाउन सफल भयो, त्यहाँ स्वतन्त्रता सम्भव भयो। तर हाम्रा नेपाली सरकार कस्ता छन् भने यी राज्य सत्ता सञ्चालकहरू अधिकांश त जङ्गलबाट आएका छन्, व्यवहार पनि जङ्गली नै छन्। तिनी गोली, लाठी, बन्दुक, कुन्दाभन्दा बाँकीका भाषा बुझ्दै बुझ्दैनन्, शान्तिपूर्ण कुरा बुझ्दै बुझ्दैनन्। कस्तो छ भने सुदीपजी, सुतेको मान्छेलाई
सुतेको मान्छेलाई बिउजाउन सजिलो छ तर सुतिरहेको नाटक गरेकोलाई बिउजाउन अति गाह्रो छ मधेस आन्दोलन हुँदा ती 6 महिने आन्दोलनका स्वर आन्दोलनमा भएका दमन आन्दोलनका मागहरू युरोपियन युनियनले सुने युनाइटेड स्टेट्सले सुने दिल्लीले सुने चाइनाले सुने विश्व समुदायले सुने तर ती नजिकको सिंहदरबारले सुनिदिएन तर प्रधानमन्त्रीले त अहिले पनि यहाँको आन्दोलनमाथि औचित्य माथि प्रश्न उठाइरहनु भएको छ नि त त्यही प्रधानमन्त्रीजीको दोहोरो नीति खातिर हामीले यो प्रधानमन्त्री अब देशलाई चाहिँदैन धेरै गाह्रो भयो भन्न थालिसकेका छौँ प्रधानमन्त्रीजी हामीसँग बायोलेटरल कुरो हुँदा होइन साँच्चै पुरा गर्नुपर्ने तपाईँका कुरा त ठिकै हुन् भन्नुहुन्छ वार्तामा पनि बोलाउँदा त्यस्तै त्यस्तै भन्नुहुन्थ्यो अब त हामीले वार्तै गर्न छोडेका छौँ तर न जब औपचारिक रूपले कहीँ उहाँले भन्नुपर्ने हुन्छ भाषणमा यस्ता कटाक्ष बोल्नुहुन्छ र यस्तो चित्तलाई घोच्ने गरी भन्नुहुन्छ उनले गरेका सबै राम्रा कामहरू पनि कुकृत्य भएर जान्छन् प्रधानमन्त्रीजी सुतेको मान्छे होइन सुतेको नाटक गरेको मान्छे हो हाम्रा सबै मागप्रति उहाँलाई थाहा छ हाम्रो माग कति जायज कति नाजायज राम्रा नराम्रा सब उहाँलाई हेक्का छ तर पनि नमान्ने अठोट यहाँले वार्ता हामी गर्दैनौँ भन्ने शब्द भर्खरै गर्नुभयो नेपालको राजनीति इतिहासमा हेर्ने हो भने अथवा बाहिर पनि हेर्ने हो भने ठुल्ठुला आन्दोलन र सङ्घर्षपछि अन्तिममा वार्ताबाटै नै समाधान निक्लिएको छ वार्ता गर्दैनौँ भन्ने निष्कर्षमा त हामी पुगेका छैनौँ तर सम्मान्य प्रधानमन्त्रीजीले गम्भीरताका साथ वार्ता छोड्नुभयो जस्तो हिजो मात्र मैले रिसेन्टली कुरो गरेको तपाईँलाई यो वर्ष 2072 अन्तिम दिन चैत्र 30 गते देशको नाममा सम्बोधन गर्दा पनि उहाँले वार्ता र संवादबाटै समस्या समाधान हुन्छ भन्नु त भएको थियो तर वार्ताको माहौल बनाउनु भएन त्यस्तै हिजो मात्र पनि उहाँले सर्वदलीय बैठक गरेर हामीलाई पनि बोलाउनु भएको थियो हामीले भन्यो यार तपाईँ हाम्रो कुरै सुन्नुहुन्न हामी तपाईँको कुरो सुन्न किन जाने तपाईँको सरकार टिकाउन तपाईँका सरकारले गरेका कामहरूमा होस्टेमा हैसै मिलाउन हामी किन तपाईँको आउने यो समस्या टुङ्ग्याउनुहोस् न अनि उहाँले पनि होइन वार्ता र संवादबाट टुङ्गिनुपर्छ अर्थात् एकदम जनतालाई ठग्ने गरी बिना गम्भीरताका साथ ती वार्ताका आह्वानहरू छन् जसको कुनै तुक छैन गम्भीरताका साथ वार्तामा बस्ने हो भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा अथवा सङ्घीय गठबन्धन भनौँ हामी वार्ताको लागि 24 घन्टा तत्पर छौँ 24 घन्टा तयार बसेका छौँ हामीलाई पनि तपाईँ जस्तै थाहा छ हो विश्वको कुनै पनि आन्दोलनको समाधान वार्ता र संवादबाटै हुन्छ हामी पनि वार्ता र संवाद तर वार्ता र संवाद चिया खानलाई जनतालाई ठग्नलाई आन्दोलनलाई निस्तेज पार्नलाई कार्यकर्ताको मनोबल घटाउनको लागि अर्का प्रतिपक्षीको मजाक उडाउनको लागि तिनका मागहरूमा डस्टबिनमा फाल्नको लागि त वार्ता हुनुहुँदैन नि कसैको सम्मानको लागि वार्ता हुन्छ मानवर्धनको लागि